टिभीएस को शोरूम में बाइक सर्भिसिङ दिएर निक्लिँदैछौँ पुम्दीकोट जानला हामी। सन्तोष र म अब यहाँ चिया खान लागेको माथि एउटा राम्रो ठाउँ देख्यो। बस्ने ठाउँ यस्तो राम्रो छ अनि यहाँबाट हिमाल खुलिँदैछ है। हिमाल खुल्यो भने चाहिँ एकदम राम्रो देखिन्छ। हामी पोखरा धेरै आयो तर यो ठाउँ आएको थिएन। आधी घण्टा बस्दा फेरि पनि यस्तो बादल लगाएर हिमाल खोलेन। अनि अब हामी शिव मन्दिरतिर जान लाग्यो होइन सर? भाग्य छैन यार हिमाल हेर्ने। यति धेरै पोखरा आउँदा नि कहिले हिमाल हेर्नु पाउँदैन राम्ररी। अलिकति खुल्याएको थियो अघि, अब खुलेन। अब जानला हामी समीर खाजा घर भन्ने ठाउँको माथि बस्ने ठाउँ छ है। त्यहाँबाट चाहिँ एकदम राम्रो देखिन्छ हिमालहरू खुल्यो भने। अब दाइले नै भन्नुभयो 3 दिन भएर नखुलेको। 3-4 दिन भयो दाइले भन्नुभयो। अब हामी मासतिर जाँदैछौँ। ल दाइ अर्कोचोटि आएछ भने फेरि छिर्नु भयो दाइ। त्यहाँ तल लेक साइडतिर बस्नुभन्दा यता बस्यो भने चाहिँ एकदम राम्रो भ्यू देखिन्छ। ल हामी जाउँ। अब निक्लिन्छौँ हामी। यहाँसम्म मात्र बाइक ल्याउनु पाइने। यहाँभन्दा माथि चाहिँ हिँड्दै जानुपर्छ। पुम्दीकोट पैदल हिँड्नुपर्छ अलिकति, धेरै न सबजना यहाँबाट हिँड्दै गइरहेको छ। स्यासे भयो सन्तोष। दर्शन गरेर अब खानेकुरा के खाने कि भनेर सन्तोषमा खोज्दै हिँडिरहेको छ। पाउँदैन? पाउँछ जम त। ल यहाँ खाना खान्छौँ हामी। त्यो राम्रो एपिरियन्स छ। माथि बस्ने हो क्या? माथि बस्दा हुन्छ? ल जाउँ। प्योर भेज होइन त यहाँ? ल यहाँनिर एकदम 100% भेज खानेकुरा पाउनुहुन्छ। हामी माथि गएर बस्छौँ। शीतलमा बसौँ। ल हामी यहाँ बसेर खाना खान्छौँ। बाहिर यस्तो छ भ्यू पोइन्ट हो यो। अझ माथि पनि रहेछ छन चाहिँ। माथि जाँदैछु है त म। टपबाट कस्तो देखिन्छ। टपमा बसेर नि खान सकिन्छ तर गर्मी छ एकदम। त्यही भएर हामी तल बसेर खान्छौँ। यहाँबाट चाहिँ शिव भगवानको एकदम राम्रो देखिन्छ। खाना खाएर हामी फर्कियो। अब एस्थेटिक छ एकदम। ल धन्यवाद खानाको लागि। मिठो छ यार एकदमै।
दुईटै खाना मात्रै होइन